जब कम्युनिकेसन बन्दछ त्यस पछाडि नेटवर्किङ बन्न सुरु गर्दछ। त्यसको निम्ति सर्वश्रेष्ठ र सर्वोत्तम चिज भनेको आत्मसम्मान हो। यदि हामीले आत्मसम्मान र आफूभित्र आत्मविश्वास जगाउन सक्यौँ भने अरू मान्छेहरूलाई हामीले त्यही अनुसार रेस्पेक्ट र आत्मविश्वास कत्तिको छ भनेर उनीहरूप्रति पनि हामी दाज्न सक्दछौँ। हामीभित्रको आत्मविश्वासको आधारमा मान्छेहरूले हामीलाई व्यवहार देखाउने गर्दछन्। त्यस कारणले आफूभित्र उच्च आत्मविश्वास रह्यो भने अरू मान्छेहरूबाट पनि हामीले सम्मान प्राप्त गर्न सक्छौँ, रेस्पेक्ट प्राप्त गर्न सक्छौँ। हामीले आफूभित्रको रेस्पेक्ट सधैँ यथावत राख्नुपर्दछ। यदि हामीभित्र आत्मसम्मान उच्च छ भने हरेक मानिसले हामीलाई आत्मसम्मानको रूपमा अरू मानिसहरूले सम्मान दिन सक्नेछन्। यदि तपाईँभित्र आत्मसम्मान एकदमै लो छ, तपाईँले आफूलाई चाहिँ रेस्पेक्ट गर्न सक्नुहुन्न भने तपाईँले अरू मान्छेहरूबाट पनि कति पनि रेस्पेक्ट प्राप्त गर्न सक्नुहुन्न। हामी जस्तो आफूलाई देख्छौँ त्यस्तै अरूलाई दिन्छौँ। त्यसैले हामीले यदि आफूलाई रेस्पेक्ट दिन्छौँ भने हामीले अरू मान्छेलाई पनि रेस्पेक्ट दिन सक्छौँ। फेरि हामीले अरू मान्छेलाई जस्तो चिज दिन्छौँ त्यस्तै हामीले प्राप्त गर्दछौँ उनीहरूबाट। त्यसैले अरू मान्छेलाई चाहिँ रेस्पेक्ट दिनको निम्ति सबभन्दा फर्स्टमा हामीले आफूले रेस्पेक्ट आफैले आफैलाई दिनु पऱ्यो। त्यस पछाडि हामी अरूलाई दिन सक्छौँ। जब अरूलाई हामी रेस्पेक्ट दिन्छौँ, अरूलाई चाहिँ सम्मान दिन्छौँ, त्यस पछाडि मात्र हामीले रेस्पेक्ट प्राप्त गर्न सक्छौँ। यदि हामीले आफूलाई रेस्पेक्ट दिँदैनौँ भने हामीले अरूबाट पनि रेस्पेक्ट प्राप्त गर्न सक्ने अवस्था सिर्जना गर्न सक्दैनौँ। त्यसैले हामीले आफूलाई आत्मसम्मानको रूपमा सम्मान दिनु सदैव आवश्यक छ। जब हामीले आफूलाई रेस्पेक्ट दिन्छौँ, अरूबाट रेस्पेक्ट प्राप्त गर्न सक्छौँ। हामीभित्र यदि प्रशंसा उच्च छ भने अरू मानिसहरूले हामीलाई त्यही दृष्टिकोणले हेर्दछन्। हामीभित्र जस्तो हामीले आफूलाई फिल गर्दछौँ अरूले पनि त्यस्तै फिल गर्दछन्। यदि कुनै कार्यालयमा जाँदा तपाईँ उच्च कन्फिडेन्सका साथ कुनै कार्यालयमा पुग्नु भएको छ भने उनीहरूले तपाईँलाई गर्ने व्यवहार पनि छुट्टै हुनेछ। तर यदि तपाईँ कुनै पनि कार्यालयमा जाँदाखेरि आफ्नो मुन्टो लुकाएर आँखा झुकाएर हात बाँधेर जानुहुन्छ भने तपाईँले ती मान्छेहरूबाट पनि त्यही अनुसारको रेस्पेक्ट प्राप्त गर्न सक्नुहुन्न। यदि तपाईँले कुनै पनि कार्यालयमा पुग्दा उच्च खालको रेस्पेक्ट प्राप्त गर्न चाहनुहुन्छ, उच्च खालको सम्मान प्राप्त गर्न चाहनुहुन्छ भने आफूभित्र फर्स्टमा कन्फिडेन्सको विकास गर्नुहोस्। उच्च कन्फिडेन्स यदि तपाईँभित्र रह्यो भने उनीहरूले तपाईँलाई गर्ने व्यवहार त्यही अनुसारको हुन्छ। कन्फिडेन्स तपाईँभित्र जागृत गर्नुहोस्, आफूलाई रेस्पेक्ट दिनुहोस्। तपाईँले अर्को बुझ्नुपर्ने कुरा, यदि तपाईँ आफूलाई चाहिँ छुट्टै खालको म चाहिँ अरूभन्दा कम अरूभन्दा लो खालको फिल गरिरहेको छु भन्ने तपाईँलाई लाग्छ भने तपाईँले यो चिजलाई बुझ्नुहोस् कि तपाईँ संसारमा एकमात्र पिस हो जो चाहिँ तपाईँलाई कसैले बनाएको छ। तपाईँ जस्तो यो संसारमा कुनै पनि अरू मानिस छैन। तपाईँको जस्तो आँखा, तपाईँको जस्तो नाक र तपाईँको जस्तो मन र तपाईँको जस्तो सोच भएको मानिस यो संसारमा अर्को मान्छे छैन। त्यसैले त तपाईँ वान पिस हो, तपाईँ जस्तो अर्को मान्छे छैन। त्यसै कारणले गर्दा तपाईँले आफूलाई सम्मान दिन सिक्नुहोस्। तपाईँले यदि आफूलाई सम्मान दिनुहुन्छ भने तपाईँले अरूबाट सम्मान प्राप्त गर्ने नै हो। यदि तपाईँले आफूलाई रेस्पेक्ट दिनुहुन्न, तपाईँले चाहिँ आफूलाई लो कन्फिडेन्स फिल गराउनुहुन्छ भने अरूबाट तपाईँले के खाग आफूलाई चाहिँ उच्च सम्मान प्राप्त गर्ने बाटो सिर्जना गर्नुहुन्छ त? तपाईँले कति पनि कुनै पनि तरिकाले अरू मान्छेहरूबाट उच्च सम्मान प्राप्त गर्नुहुन्न। यदि तपाईँले आफूलाई रेस्पेक्ट दिनुहुन्न, आफूलाई चाहिँ कन्फिडेन्स फिल गराउन सक्नुहुन्न भने एउटा तपाईँलाई म सानो स्टोरी सुनाउँछु। दुईजना साथीहरू थिए, ती दुईजना साथीहरू मेलामा पुगेछन्। मेलामा पुग्ने बेलामा एउटा चाहिँ लो कन्फिडेन्स खालको फिल गर्ने खालको साथी रहेछ भने एउटा चाहिँ कन्फिडेन्स फिल गर्ने खालको साथी रहेछ। कन्फिडेन्स फिल गरेको साथीलाई चाहिँ जो मानिससँग पनि कुराकानी गर्न सजिलो हुँदो रहेछ, ऊ चाहिँ इजिली कुराकानी गर्न सक्दो रहेछ। मेलामा गएको बेलामा पनि उसले हरेक मान्छेहरू अन्जान मान्छेहरूसँग पनि कुराकानी गर्ने बाटो खोजेर कुराकानी गर्न सुरु गरेछ। कुराकानी गरिसके पछाडि भोलिपल्ट जब ऊ बिजनेसमा फर्कियो, त्यस पछाडि उसको बिजनेसमा मान्छेहरूको लर्को लागेछ। यसको प्रमुख कारण के हो? तपाईँले चाहिँ के सन्देश यसबाट प्राप्त गर्नुहुन्छ? यसबाट यो चिज प्राप्त हुन्छ कि जो मान्छेसँग कन्फिडेन्स र जो मान्छेसँग रेस्पेक्ट हुन्छ, आफूप्रति दिने रेस्पेक्ट, त्यस पछाडि उसले अरू मान्छेहरूलाई पनि रेस्पेक्ट दिएर कन्फिडेन्सका साथ कुराकानी गर्न सक्दछ। यी दुईवटा चिज भयो भने मात्रै तपाईँ कम्युनिकेसनमा बलियो भन्न सक्नुहुन्छ। कम्युनिकेसन भनेको 21औं शताब्दीको सबभन्दा मोस्ट इम्पोर्टेन्ट चिज र सबभन्दा पावरफुल चिज हो। राजनेताहरूसँग हेर्नुहोस्, कम्युनिकेसन हुन्छ। एउटा उच्च खालको व्यक्तित्वसँग हेर्नुहोस्, कम्युनिकेसन हुन्छ। एउटा कलाकारसँग हेर्नुहोस्, कम्युनिकेसन हुन्छ। एउटा चाहिँ जो मानिस चाहिँ बिजनेस र सबभन्दा
धनी मान्छेहरू छन्, सर्वश्रेष्ठ मानिसहरू छन्, ती सबै मानिसहरूसँग कम्युनिकेसन गुड हुन्छ। त्यही कारणले गर्दा त उनीहरू यो संसारमा आफ्नो हक जमाउनको निम्ति, आफू चाहिँ यो संसारमा रेस्पेक्ट प्राप्त गर्नको निम्ति एउटा चाहिँ नमुना बनेका छन्, मोडल बनेका छन्। त्यसै कारणले गर्दा कन्फिडेन्स भनेको यति पावरफुल हुन्छ, जुन चिजले चाहिँ हामीलाई नेटवर्क बिल्ड अप गर्न पनि मद्दत पुर्याउँछ। यदि तपाईँसँग नेटवर्क छ भने तपाईँलाई कुनै पनि चिज प्राप्त गर्न कति पनि गाह्रो हुन्न। नेटवर्कले नै यो संसारमा सबै चिजहरू दिलाउन सक्दछ। तपाईँले पैसा प्राप्त गर्नु छ, तपाईँले प्रशस्त धन कमाउनु छ, तपाईँले चाहिँ प्रशस्त नाम कमाउनु छ, तपाईँले चाहिँ प्रशस्त चिजहरू प्राप्त गर्नु छ भने नेटवर्कले तपाईँलाई हेल्प गरिरहेको छ। मोडलहरूलाई हेर्नुहोस्, फर्केर हेर्नुहोस्, जो तपाईँले चाहिँ आज मान्नुहुन्छ, जो मान्छे चाहिँ उत्कृष्ट मान्नुहुन्छ, चलचित्रका नायक नायिकाहरू हुन्, त्यस्तै राजनीतिमा नेताहरू अर्थात् नेतृत्व गर्ने मानिसहरू हुन्, ती मान्छेहरूलाई फर्केर हेर्नुभयो भने ती मान्छेहरूले नेटवर्किङकै कारणले गर्दा आफूलाई चाहिँ सर्वश्रेष्ठ बनाएका छन्। नेटवर्किङले हरेक क्षेत्रमा काम लाग्दछ। तपाईँसँग नेटवर्क छ भने जुनसुकै चिज व्यापार व्यवसायमा पनि तपाईँलाई मद्दत पुग्दछ। व्यापार व्यवसायमा पनि तपाईँले आफूलाई चाहिँ बिल्डअप गर्न सक्नुहुन्छ। व्यापार व्यवसायमा पनि तपाईँले आफूलाई उत्कृष्ट बनाउनको निम्ति नेटवर्कको आवश्यकता पर्दछ। जुनसुकै क्षेत्रमा फर्केर हेर्ने हो भने पनि नेटवर्क पावरफुल बनेको छ आजको 21 शताब्दीमा। त्यसको निम्ति हामीले आफूलाई रेस्पेक्ट दियौँ भने हामीले कन्फिडेन्स बिल्डअप गर्न सक्छौँ। जब कन्फिडेन्स बिल्डअप गर्न सक्छौँ, हामीले कम्युनिकेसन बनाउन सक्दछौँ, र जब कम्युनिकेसन बन्दछ, त्यस पछाडि नेटवर्किङ बन्न सुरु गर्दछ। त्यसको निम्ति सर्वश्रेष्ठ र सर्वोत्तम चिज भनेको आत्मसम्मान हो। यदि हामीले आत्मसम्मान र आफूभित्र आत्मविश्वास जगाउन सक्यौँ भने अरू मान्छेहरूलाई हामीले त्यही अनुसार रेस्पेक्ट र आत्मविश्वास कत्तिको छ भनेर उनीहरूप्रति पनि हामी दाज्न सक्दछौँ। हामीभित्रको आत्मविश्वासको आधारमा मान्छेहरूले हामीलाई व्यवहार देखाउने गर्दछन्। त्यस कारणले आफूभित्र उच्च आत्मविश्वास रह्यो भने अरू मान्छेहरूबाट पनि हामीले सम्मान प्राप्त गर्न सक्छौँ, रेस्पेक्ट प्राप्त गर्न सक्छौँ। तपाईँले आफूभित्र यी ह्याबिटहरू बिल्डअप गर्नुहोस्। यदि छैनन् भने, छन् भने ठिकै छ, छैन भने प्राय हामीसँग उच्च खालको चाहिँ ह्याबिट चाहिँ पक्कै पनि यो नहुनसक्छ। कसैमा अलिकति कम हुनसक्छ, कसैमा हुँदैन हुनसक्छ, तर कुनै पनि मानिस यो नेटवर्किङ र आफूभित्र रेस्पेक्ट र आत्मविश्वासको चिजमा पूर्ण हुँदैन। यी चिजहरूलाई हामीले बिल्डअप गर्न सक्यौँ भने हाम्रो लागि धेरै फाइदाजनक हुन्छ। तपाईँलाई यो भिडियो कस्तो लाग्यो? पक्कै पनि तपाईँले यो भिडियोबाट नयाँ चिज अवश्य सिक्नुभयो होला। यदि तपाईँ आफ्नो साथीभाइहरूले पनि यो चिज सिकुन् भन्ने चाहनुहुन्छ भने भिडियोलाई सेयर गर्न सक्नुहुनेछ। तपाईँसँग कुनै पनि जिज्ञासा र कमेन्ट छ भने कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुनेछ। तपाईँ हाम्रो भेट अर्को नयाँ भिडियोको साथमा हुनेछ। नमस्ते।